नमस्ते। आज हामी क्लास 12 को क्वेसन गर्न गइरहेका छौं फाइनल अकाउन्टको जुन कि हो 2075 जीआई क्वेसन नम्बर 14। यो क्वेसन गोमाजीले रिक्वेस्ट गर्नुभएको छ। क्वेसन हामी सिधै हेर्छौं। फर्मेट मैले गरिसकेको छ र फर्मेट हेर्दाखेरि जहिले पनि हामी यिनीहरु के पनि हेर्दैनौं, सिधै एडिसनलमा जान्छौं। एडिसनलमा सुरुमा दिएको छ क्लोजिङ स्टक 1,50,000 क्लोजिङ स्टक कुनैसँग रिलेटेड छैन। त्यसपछि डबल आईमा दिएको छ डिप्रिसिएसन टु बी चार्ज अन अफिस इक्विपमेन्ट बाइ 10%। हामी अफिस इक्विपमेन्टमा टिक लगाउँछौं। ट्रिपल आईमा ब्याड डेब्ट्स इन्क्रिज बाइ 3,000 एन्ड प्रोभिजन फर ब्याड डेब्ट्स इन्क्रिज टु 6,000। डेब्टर्समा टिक लगाउने। त्यसपछि छ प्रॉफिट ट्रान्सफर टु जनरल रिजर्भ क्रेडिट साइड हुन्छ छ भने टिक लगाउने, छैन के गर्नु पर्दैन। त्यसपछि प्रपोज डिभिडेन्ड छ 10% अन शेयर क्यापिटल, यो पनि कहीं टिक लाउनु पर्दैन। हाम्रो एडिसनल भनेको दुईवटा मात्र छ। अब हामी सुरुदेखि सुरु गर्छौं। क्वेसन हेर्नमा चाहिँ टाइम वेस्ट गर्ने हैन, फर्मेट कोरी सकेछ। अब हामी सुरुदेखि क्वेसन गर्छौं। सुरुमा ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टक ट्रेडिङमा त्यसै भए लेख्नु पर्यो ओपनिङ स्टक। ओपनिङ स्टक भनेर दिएको छ 20,000। त्यसपछि छ टु पर्चेज। पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने पर्चेजमा रिटर्न हुन सक्छ र रिटर्न कहाँ खोज्ने, क्रेडिट साइड खोज्ने। यहाँ हेर्नुस् त पर्चेज रिटर्न दिएको छ 20,000, यो पर्चेज रिटर्न घटाउनु पर्यो। त्यसो भए पर्चेज कति छ 2 लाख दिएको छ र पर्चेजमा लेस के हुन्छ रिटर्न। यो रिटर्न भनेको पर्चेज रिटर्न हो र पर्चेज रिटर्न कति छ 20,000। यो 20,000 घटाउनु भयो भने यहाँ कति आउँछ 1,80,000। अब पर्चेज पछि वेजेस छ, वेजेस पनि ट्रेडिङमै हो। त्यसो भए ट्रेडिङमा लेख्नुस् वेजेस र वेजेस कति छ 33,000। अब वेजेस पछि छ स्यालरीज हो। स्यालरीज लेख्नलाई के लाइन छोड्नु होला 2 3 4 लाइन मैले छोडे अनि त्यसपछि लेखे टु स्यालरीज। स्यालरीज यो पिएल अकाउन्ट हो। हामी यहाँसम्म चाहिँ ट्रेडिङ अकाउन्ट गर्छौं, यहाँदेखि तल चाहिँ पिएल अकाउन्ट गर्छौं र स्यालरीको अमाउन्ट दिएको छ 30,000। त्यसपछि स्यालरी पछि छ क्यारेज भनेको ट्रेडिङ नै हो। र क्यारेज कति छ 3,500। अब क्यारेज पछि छ डेप्टर्स र डेप्टर्समा टिक लागेको छ। किन टिक लागेको छ किनकि एडिसनल छ र डेप्टर्स करेन्ट एसेसमा हुन्छ। हेर्नुस् डेप्टर्स भनेर 50,000 दिएको छ र यसमा टिक लागेको छ र दुईचोटी टिक लागेको छ यसमा। किन ब्याड डेब्ट्स इन्क्रिज बाइ 3,000 छ र अर्को प्रोभिजन फर ब्याड डेब्ट्स इन्क्रिज टु 6,000 छ र यो दुईटै डेप्टरबाट घटाउनु पर्छ। डेप्टर्सको अमाउन्ट 50,000 र यसो गर्दा लेस हुन्छ पहिला ब्याड डेब्ट कति छ ब्याड डेब्ट सुरुमा 3,000 छ। 50,000 बाट 3,000 घटाउनु भयो भने कति आउँछ 47,000 आउँछ। अनि त्यसपछि अर्को एडिसनल पनि यसमै छ प्रोभिजन फर ब्याड डेब्ट्स इन्क्रिज भनेर दिएको छ 6,000 र प्रोभिजन फर ब्याड डेब्ट्स पनि घटाउनु पर्यो। प्रोभिजन फर ब्याड डेब्ट्स कति छ 6,000 र 47,000 बाट 6,000 घटाउनु भयो भने कति हुन्छ 41,000 र एडिसनल जहिले पनि दुई ठाउँमा एक कहाँ जान्छ पिएल अकाउन्टको डेबिट साइडमा जान्छ। खर्च टु ब्याड डेब्ट न्यू एडिसनलको कति 3,000 र अर्को टु प्रोभिजन फर ब्याड डेब्ट। यो दुईटै एडिसनल हामीले दुई ठाउँ लेखेको, अनि त्यसपछि अब ब्याड डेब्ट्स पट्टि छ अफिस इक्विपमेन्ट। यहाँ हेर्नुस् अफिस इक्विपमेन्टमा पनि टिक लागेको छ 3 लाख छ र यसको एडिसनल डिप्रिसिएसन छ 10%। त्यसपछि हामीले घटाउनु पर्यो।
अफिस इक्विपमेन्ट भनेको फिक्स एसेस हो, फिक्स एसेसमा गएर राख्छौँ अफिस इक्विपमेन्ट। र अफिस इक्विपमेन्टको अमाउन्ट छ 3 लाख र यसको एडिसनल डिप्रिसिएसन छ 10%। 3 लाखको 10% 30,000 घटाउनु भयो भने 2,70,000। यो एडिसनल हाम्रो दुई ठाउँमा र कहाँ जान्छ, इक्विपमेन्टको भ्यालु घट्नु डिप्रिसिएसन घट्नु भनेको खर्च हो र खर्च आर अलवेज डेबिट टु depreciation on office equipment 30,000 घटेको छ। त्यसपछि इक्विपमेन्ट पछि छ क्याश। क्वेसन हेर्नु होला है तपाईहरु, क्याश र क्याश करेन्ट एसेट क्याश र क्याशको अमाउन्ट छ 40,000। क्याशको अमाउन्ट छ 40,000। अनि त्यसपछि क्याश पछि छ सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस भनेको पीएल अकाउन्ट हो। डेबिट साइडमा डेबिट साइडको कुरा डेबिट साइडमै हुन्छ है। डेबिट साइडको कि त डेबिट साइड हुन्छ कि त एसेसमा हुन्छ। क्रेडिट हुँदैन, लायबिलिटिज हुँदैन डेबिट साइडको। सो सेलिङ एक्सपेन्सेस सेलिङ एक्सपेन्सेसको अमाउन्ट छ 10,000 दिएको छ। यहाँ हेर्नु सेलिङ एक्सपेन्सेस 10,000। त्यसपछि रेन्ट छ। सेलिङ एक्सपेन्सेसको अमाउन्ट 10,000 र रेन्ट भनेको पनि पीएल मा हो र रेन्टको अमाउन्ट छ 30,000। रेन्ट 30,000। रेन्ट पछि छ इन्ट्रेस्ट अन डिबेन्चर। बिगार्ने भनेको यही हो, इन्ट्रेस्ट अन डिबेन्चरमा। इन्ट्रेस्ट अन डिबेन्चर यहाँ हेर्नु, इन्ट्रेस्ट अन डिबेन्चरमा हिडन हुन सक्छ। हिडन कसरी थाहा पाउने, डिबेन्चरमा हेर्नु पर्यो। क्रेडिट साइड 12% दिएको छ अनि अमाउन्ट चाहिँ 1 लाख छ। 1 लाखको 12% हामीले 1 वर्षमा ब्याज तिर्नु पर्ने हुन्छ। भन्न खोजेको 12,000 हामीले 1 वर्षमा ब्याज तिर्नु पर्छ। तर यहाँ हेर्नुस् त इन्ट्रेस्ट अन डिबेन्चर भनेर 8,000 मात्र तिरेको छ। 8,000 मात्र तिरेको छ भने 12,000 तिर्नु पर्ने छ। 8,000 मात्र तिरेको छ भने 4,000 तिर्न बाँकी छ। त्यसो भए तिर्न बाँकी छ भने हाम्रो आउटस्ट्यान्डिङ हुन्छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर कति तिर्न बाँकी छ अझ 4,000 र यसलाई यसरी चाहिँ 12,000 पुगाउनु पर्यो। र यो एडिसनल हिडनको एडिसनल पनि दुई ठाउँमा जान्छ। कहाँ जान्छ यो हाम्रो एडिसनल करेन्ट लायबिलिटिजमा। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर कति छ आउटस्ट्यान्डिङ 4,000 तिर्न बाँकी भनेको। अब इन्ट्रेस्ट अन डिबेन्चर पछि छ ब्याड डेप्ट बक्समा दिएको छ। ब्याड डेप्ट जहीँ तहीँ हुन्छ। यहाँ पनि ब्याड डेप्ट यहाँ पनि छ, क्रेडिटमा पनि हुन्छ। त्यो टेन्सन लिनु पर्दैन, जहाँ छ त्यहीँ राख्ने हो। ब्याड डेप्ट भनेको खर्च हो। यो ओल्ड हो, पुरानोको बक्सभित्रको। कति दिएको छ 7,000 दिएको छ ब्याड डेप्ट। त्यसपछि छ इन्भेस्टमेन्ट। ब्याड डेप्ट पछि इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्टमा हुन्छ र इन्भेस्टमेन्टको अमाउन्ट 60,000 दिएको छ। हाम्रो हेर्नुहोस् डेबिट साइडको हाम्रो सबै सक्यो। यो डेबिट साइडको हाम्रो सबै सक्यो र कुनै पनि छुटेको छैन। किन छुटेको छैन, हामी सिरियली गरेको छ। अब हामी क्रेडिट साइडको गर्छौँ। क्रेडिट साइडमा सुरुमा सेल्स छ, सेयर क्यापिटल है। सेल्स हाम्रो ट्रेडिङमा आउँछ। सेल्स ट्रेडिङमा बाई सेल्स भनेर बाई सेल्स र सेल्स लेख्दाखेरि पनि रिटर्न छ कि नै भनेर हामीले खोज्नु पर्यो। तर चाहिँ यहाँ रिटर्न छैन। रिटर्न भएको भए हामीलाई पहिले थाहा हुन्थ्यो, किनकि रिटर्न हाम्रो कहाँ हुन्छ, डेबिट साइडमा हुन्छ। त्यसो भए सेल्स कति दिएको छ, सेल्स दिएको छ 3,15,000। सेल्स पछि छ सेयर क्यापिटल र सेयर क्यापिटल हाम्रो कहाँ, लायबिलिटिजमा। सेयर क्यापिटल र सेयर क्यापिटलको अमाउन्ट दिएको छ 2 लाख। सेयर क्यापिटल पछि छ 12% डिबेन्चर सेक्योर एन्ड नन सेक्योर लोनमा 12% डिबेन्चर।
1 लाख। डिभेन्चर पछि छ पर्चेज रिटर्न। पर्चेज रिटर्न हामीले पर्चेजबाट घटाइसकेको छ, यही घटाइसकेको छ 20,000। त्यसपछि छ प्रोभिजन फर ब्याड डेब्ट। क्वेसन हेर्नुहोस् एकचोटि अझै। पर्चेज रिटर्न छ 20,000 हामीले घटाइसकेको छ। त्यसपछि छ प्रोभिजन फर ब्याड डेब्ट्स 1500, यो हाम्रो चाहिँ क्रेडिट साइडमा हुन्छ पिएल को। त्यसपछि प्रोभिजन फर ट्याक्स छ, प्रॉफिट एन्ड लस एकाउन्ट छ अनि क्रेडिटर। प्रोभिजन फर ब्याड डेब्ट पिएल को क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ 1500 र प्रोभिजन फर ब्याड डेब्ट्स पछि छ प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स यहाँ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा हुन्छ। प्रोभिजन फर ट्याक्स अमाउन्ट दिएको छ प्रोभिजन फर ट्याक्स को 5000। त्यसपछि पिएल एकाउन्ट दिएको छ प्रॉफिट एन्ड लस एकाउन्ट, यो हाम्रो पिएल एप्रोप्रिएसनमा आउँछ। ब्यालेन्स बीवाडी भनेर दिएको छ 1,40,000। त्यसपछि छ क्रेडिटर्स। क्रेडिटर्स लायबिलिटिजमा करेन्ट लायबिलिटिजमा क्रेडिटर्स 10,000 दिएको छ। अनि हाम्रो बक्सभित्रको सबै हामीले लेख्यो र कुनै पनि छुटेको छैन। किन छुटेको छैन? हामीले सिरियली गरेको छ। अब बाँकी कुन छ? एडिसनल क्लोजिङ स्टक बाँकी छ। अब चेक गर्ने कुन बाँकी छ, लेख्ने बाँकी छैन भने छैन। त्यसपछि सुरुमा क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक दुई ठाउँमा जान्छ, एउटा ट्रेडिङको क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर 1,50,000 छ। अर्को जान्छ करेन्ट एसेस क्लोजिङ स्टक भनेर एडिसनल दुई ठाउँमा 1,50,000। अनि त्यसपछि क्लोजिङ स्टक पछि छ डिप्रिसिएसन। किताब हेर्नुहोस् र डिप्रिसिएसन दुई ठाउँमा लेखेको छ कि नै भनेर चेक गर्ने हो। एउटा डिप्रिसिएसन यहाँ लेखेको छ, हामी मान्छे हो गल्ती हुनसक्छ, चेक गर्ने दुईचोटि। डिप्रिसिएसनको यहाँ छ। त्यसपछि छ ब्याड डेब्ट्स अनि प्रोभिजन फर ब्याड डेब्ट। ब्याड डेब्ट्स घटाएको छ, प्रोभिजन फर ब्याड डेब्ट्स पनि घटाएको छ र यो दुईटै पिएल एकाउन्टमा लेखेको छ। यहाँ लेखेको छ र अर्को यहाँ लेखेको छ, दुईटा। त्यसपछि छ प्रॉफिट ट्रान्सफर टु जेनरल रिजर्भ, यो दुईटा बाँकी छ। प्रॉफिट ट्रान्सफर टु जेनरल रिजर्भ र अर्को प्रपोज डिभिडेन्ड, यो दुईटै कहाँ हुन्छ? हाम्रो पिएल एप्रोप्रिएसनको डेबिट साइडमा हुन्छ र अर्को लायबिलिटी साइडमा हुन्छ। त्यसो भए यहाँ लेख्नुहोस् टु जेनरल रिजर्भ भनेर दिएको छ 15,000 र अर्को जेनरल रिजर्भ कहाँ जान्छ? रिजर्भ एन्ड सरप्लसमा। जेनरल रिजर्भ कति? 15,000। अनि त्यसपछि छ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड 10% भनेर दिएको छ। 10% कसको? सेयर क्यापिटलको। सेयर क्यापिटलको 10% र सेयर क्यापिटल कति छ? 2 लाख। 2 लाखको 10% 20,000। यहाँ लेख्नु पर्यो 2 प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड 20,000 र अर्को दुई ठाउँ एडिसनल दुई ठाउँमा अर्को यहाँ आउँछ प्रपोज डिभिडेन्ड 20,000। हाम्रो एडिसनल पनि सबै भइसक्यो, बक्सभित्रको पनि सबै भइसक्यो। त्यसो भए अब के गर्ने? क्याल्कुलेसन गर्ने, ब्यालेन्स गर्ने हो। हेर्नुहोस् सुरुको ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै छ? डेबिट साइड क्रेडिट साइड हेर्ने हो, कुन साइड धेरै छ। पक्कै पनि यही साइड धेरै छ। कति धेरै छ? 4,65,000 छ। यो साइड पनि कति नै हुनु पर्यो? 4,65,000 नै हुनु पर्यो। तर यो साइड पुग्दैन। नपुगेकोलाई भनिन्छ टु ग्रस प्रॉफिट सिवाइडी। ग्रस प्रॉफिट सिवाइडी कतिले पुगेन? 2,28,500 ले पुगेन। यो कहाँ आउँछ? यहाँ आउँछ।
के भनेर आउँछ बाई ग्रस प्रॉफिट बी बाई डी कति हो 2,28,500। अब हाम्रो पीएल एकाउन्ट पनि ब्यालेन्स गर्नु पर्यो। पीएल एकाउन्ट ब्यालेन्स गर्दाखेरि फेरि पनि यही साइड धेरै छ, कति छ 2,30,000 हो। यो साइड पनि कति हुनु पर्यो 2,30,000 हुनु पर्यो। यो साइड पुग्दैन, यो साइड नपुगेकोलाई नेट प्रॉफिट सी बाई डी र यो साइड नपुगेको हाम्रो हुन्छ 1,02,000 हो। अब यो कहाँ जान्छ पीएल एप्रिसिएसनको क्रेडिट साइडमा बाई नेट प्रॉफिट 1,02,000। कुन साइड धेरै? यो साइड धेरै हो, कति हुन्छ 1 लाख 2 लाख 2,42,000 2,42,000। यो साइड नपुगेको टु सरप्लस कि त टु ब्यालेन्स सी बाई डी नपुगेको ब्यालेन्सिङ फिगर र यो कहाँ जान्छ हाम्रो रिजर्भ एन्ड सरप्लसमा आउँछ। के भनेर आउँछ पीएल एप्रोप्रिएसन एकाउन्ट भनेर। एप्रोप्रिएसन एकाउन्ट कति नपुगेको हामी यहाँ कति आउँछ यहाँ 2,42,000 भनेपछि 2,07,000 नपुगेको, त हामीले यहाँ लेख्नु पर्यो 2,07,000 यति हो। अथराइज क्यापिटल छैन, मिसलेनियस एक्सपेन्डिचर पनि छैन, अनि अब चाहिँ ब्यालेन्स गर्नुस्। ब्यालेन्स गर्दाखेरि दुईटै इक्वल आउनु पर्यो र दुईटै इक्वल आयो भने हाम्रो 12 मार्क्स आयो। टोटल गर्दाखेरि यहाँ हुन्छ सबै टोटल गर्दाखेरि है जति सबै टोटल गर्दाखेरि आउँछ 5,61,000। यो साइड पनि कति नै हुनु पर्यो 5,61,000 हुनु पर्यो। यति हो गर्नुपर्ने। प्र्याक्टिस गर्नुस्, आउँछ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउँछ। फाइनल एकाउन्ट भनेको केही गाह्रो छैन। बस, थ्याङ्क यू।